प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा, रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा, रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, जे कुरामा बहस गर्नुपर्ने थियो यति बेला ती कुराहरू बहसको विषयवस्तुबाट बाहिर गइराखेका छन्। कारण सरकारको नेतृत्व गरिराखेको, शक्तिशाली जनमत पाएको, जनताको सपना जोडिएको, समृद्धिको यात्रा तय गर्छु भन्ने प्रतिबद्धता जोडिएको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो सरकारको नेतृत्वमा छ, जो यो देशको सबैभन्दा शक्तिशाली राजनीतिक पार्टी हो र जसले 2/3 नजिकको सरकार चलाइराखेको छ, त्यो पार्टी केही महिना यता श्रृङ्खलाबद्ध रूपमा घर झगडामा व्यस्त छ। घर झगडा यस मानेमा कि नेकपाको स्थापना भए यताका घटनाक्रम हेर्ने हो भने सिद्धान्तका सन्दर्भमा, विचारका सन्दर्भमा नेकपाभित्र विवाद देखिएको छैन। विवाद छ त पदका सन्दर्भमा, भूमिकाका सन्दर्भमा, केही व्यक्तिको पदस्थापनाका सन्दर्भमा, अनि केही व्यक्तिलाई हटाउन र केही व्यक्तिलाई राख्नका लागि नेकपाको शीर्ष तहमा सधैँ झगडा भइआएको छ। त्यसैको निरन्तरता अहिले पनि नेकपा श्रृङ्खलाबद्ध झगडामा जोडिएको छ। कोरोना कहरको समयमा, बाढी पहिरोको समयमा, मुलुकको समृद्धि र मुलुकको अखण्डताका सन्दर्भमा जोडिएको पछिल्लो नक्साको सन्दर्भमा केन्द्रित हुनुपर्ने नेकपा अहिले एउटा प्रधानमन्त्री फेर्ने, एउटा अध्यक्ष फेर्ने अथवा एउटा व्यक्तिलाई हटाएर अर्को व्यक्तित्व पदमा जाने अनि सिंहदरबारमा फोटो झुन्ड्याउने एउटा प्रतिस्पर्धामा उभिए जस्तो छर्लङ्ग देखिएको छ। यही सन्दर्भमा आज हामी विश्लेषण गर्दैछौँ समग्र नेपालको राष्ट्रिय राजनीतिक प्रवृत्ति र चरित्रमा केन्द्रित रहेर। प्राध्यापक डाक्टर प्रेम शर्मा हामीसँग संवादमा हुनुहुन्छ। डाक्टर शर्मा, स्वागत छ। धन्यवाद। नाम उच्चारण, विषय उच्चारण गर्दै गर्दा अलिकति असजिलो महसुस भइराखेको परिस्थिति हो। केही दिन यता मैले भनिराखेकै छु, आम रूपमा यो बसाइमा जनतालाई 2/3 अथवा बहुमतको सरकार त अभाव सिद्ध पो हुने रहेछ, यो त दिनै नहुने रहेछ, कामै नलाग्ने रहेछ भन्ने खालको एउटा त्यो मनोभावना विकास गराइराखेको छ नेकपाको नेतृत्वले। अहिले त्यो लागिराखेको छ कि छैन यहाँलाई? सही हो कि होइन? यो 2/3 त दिनै नहुने रहेछ, बहुमत त कामै रहन्छ, 15 सालमा पनि त्यही भयो, अहिले पनि त्यही भयो, 48 सालपछि गिरिजाबाबुले पनि त्यही गर्दै भन्ने खालको के श्रृङ्खलाहरू? यो तपाईँले यो अहिलेको हाम्रो संवादको पूर्व श्रृङ्खलामै तपाईँले यति धेरै कुरा ओभरआर्किङ अथवा जम्मै पृष्ठभूमि ल्याइदिनु भयो कि म बोल्ने त ठाउँै रहेन। किनभने तपाईँले जे जति भन्नुभयो यो सत्य तथ्य कुरा हो। अब तपाईँले अब यतिसम्म भनिदिनु भयो 2015 सालको चुनावमा 2/3 सरकारका कुरादेखि लिएर अहिलेको परिस्थिति र अहिलेको जनताले जुन म्यान्डेट दिएको स्थितिलाई समेत काम गर्न नसक्दाखेरि एउटा वितृष्णाको उन्मुख सेवाग्राही अथवा नेपाली जनता रहे भन्ने कुरामा दुई मात्रै भएन। यो सत्य तथ्य कुरा हो। त्यसै कारणले हामी यसमा धेरै विश्लेषण गरिराख्नुपर्ने आवश्यकता देख्दिनँ मैले त। अब मैले के बोलाउँ भन्छु म त यसमा त। अब नेकपाको पृष्ठभूमिमै जाउँ त्यसो भने। किन झगडा गर्छन् सधैँ यो घिउ बेचुवा र तरबार बेचुवा जस्ता? यो झगडा गर्ने एउटा 2 दलीयता हो कि। हामीले कहिले काहीँ बायोलोजी पढ्दा, जीव विज्ञान पढ्दाखेरिमा के हुन्थ्यो भने बिउ 2 थरीकाको हुन्छ। एक टुसा निस्कने र 2टा फक्लेटा निस्कने, 1 दलीय र 2 दलीय हुन्छ। नेपाल कम्युनिस्ट पार्टी 2 दलीय फक्लेटाको पार्टी हो 6 सालदेखि नै रह्यो। अहिले पनि यहाँ आएर यो 21औं शताब्दीमा यत्रो वर्ष, भनौँ न 75 वर्ष झन्डै को 70-71 वर्षको दौरानमा आएर पनि 2 दलीयताको चरित्र देखिन्छ। यत्रो एकीकरण भइसक्यो पार्टीमा 2टा नेता, होइन 2टा नेता देखिने बित्तिकै 2टा दिमाग हुन्छ, 2 किसिमको सोचाइ हुन्छ, 2 किसिमको स्वार्थ हुन्छ, 2 किसिमको दिशा हुन्छ। यो कुरो बताइराख्नै परेन। अर्को रह्यो
बेला बेलामा नेपाल कम्युनिस्ट पार्टीप्रति नेपाली जनताले विगतमा धेरै आस्था जगाएका थिएन, किनभने विश्व परिस्थिति र नेपालको परिस्थितिमा यो पार्टीको स्थिति के हुन्छ भन्ने कुराहरू हिजो अफवाह फैलाउँदाखेरिमा कम्युनिस्ट पार्टी आयो भने बुढाबुढी मार्छ, नातापाताको जान हुँदैन, छोरी बुहारी इत्यादि हुँदैन भन्ने कुरा थियो। पछि यो 8 महिने 9 महिने शासनकालमा मनमोहन अधिकारी आइसकेपछि ती भ्रमहरू चिरफार गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टीप्रति नेपाली जनताको भोटर्सको अथवा मतदाताको धेरै आस्था पलाएको हो। त्यसैको परिणाम नेपाल अस्थिर सरकारहरू विगतमा बहुदलीय शासन व्यवस्था पुनर्स्थापना भइसकेपछि पनि धेरै उथलपुथल भएकै हुन्। नेपाली कङ्ग्रेसलाई बेला बेलामा बहुमतको सरकारदेखि अब 2/3 सरकार समेत दिएको, तर काम गर्न नसकेको कारणले त्यो मात्रै होइन कि हिजो 30 वर्ष पञ्चायती शासनकालमा पनि कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष शासनकाल यो देशको राजनीति इतिहासमा सम्पन्न गरेको विगतको कुनै रेकर्ड त्यति बेला त एउटा पृष्ठभूमि अलि फरक थियो। जस्तो नेकपाकै कुरा गर्दाखेरि तपाईँले 6 सालको कुरा अब यो गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको स्थितिमा अहिले आएर जुन तरिकाले स्थायी सरकार दिन्छौँ, देश विकास गर्छौँ, समृद्धि उन्मुख हुन्छौँ, अबको एजेन्डा होइन राजनीति एजेन्डा होइन विकासको एजेन्डा हो भन्ने कुराका कारणले यति ठुलो शक्ति र साधन र स्रोत सम्पन्न अधिकार सम्पन्न यो किसिमको सरकार अहिलेको गठनको ऐतिहासिक पृष्ठभूमि बताइराख्नै परेन। यहाँ यस्तो सम्भव चाहिँ बिरलै होला है भविष्यमा पनि, यस्तो नेपाली जनताले दियो मत। तर काम गर्ने ढङ्गा कस्तो भयो भन्दाखेरि साह्रै फितलो भयो। अनि प्रिटी इन्ट्रेस्ट भन्छु म, अत्यन्त झिनामिना स्वार्थमा फसिँदाखेरि आज समग्र नेपालीको हित अहिलेको यो भूमण्डलीय कोरोना कोभिडको सङ्क्रमण स्थितिलाई समेत नजरअन्दाज गर्दै हामीहरू त्यतातिर फर्किराखेको अवस्था पाइराखेको छ। त्यसमा नेपाली जनताले धेरै विश्वास गर्ने ठाउँ छैन। अब विकल्प पनि छैन। हेर्नुहोस् यो देशमा कहाँ जाने हो त? उदण्ड र विदण्ड र हरेक कुराको हुने पर्ने सम्भाव जति सबै खाले राजनीति शासन प्रणाली पनि अभ्यास गरिसकिएको स्थिति छ। अब यहाँनिर 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टीको यो बीजारोपण भइसके यताका 46 सालको क्रान्तिभन्दा अगाडि अझ त्योभन्दा पछाडि सिपी मैनालीहरू एक खालको वैचारिक विमति राखेर पार्टीबाट अलग हुँदाखेरिको पृष्ठभूमिसम्म चाहिँ त यिनीहरू सिद्धान्तका लागि लडेका थिए अरे, विचारका लागि लडेका थिए। अहिले चाहिँ यिनीहरू केका लागि लड्दैछन्? यो त अब जस्तो यी सबै टेस्टेड झलनाथ खनाल प्रधानमन्त्री भए, माधव कुमार नेपाल प्रधानमन्त्री भए, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए, अहिले केपी ओली प्रधानमन्त्री हुँदैछन्। यिनलाई हटाउनु पाए म त्यहाँ गएर खान्ती बस्ने भन्ने खालको एउटा मनोविज्ञान देखिरहेको छ। अहिले भन्नु पर्ला र यो मलाई सोध्नुभन्दा सर्वसाधारण जनतालाई, एक किसानलाई, एउटा श्रम गर्ने नेपाली नागरिकलाई सोधे काफी उत्तर आउँछ, मलाई सोधिराख्नै पर्दैन। यो त नितान्त त्यही कुरो भइगयो त। यिनीहरू टेस्टिफाइड भइसक्यो होइनन् र? यी तीनटा प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री पनि टेस्टिफाइड भइसकेको। तुलनात्मक तरिकाले वर्तमान प्रधानमन्त्रीलाई केही कुरा जस दिनु पर्ला। यी 3 जना अहिले जुन एकपक्षीयतिर लागेका प्रधानमन्त्री पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू विश्वमा नभएको रेकर्डको दौड कायम गर्दै हुनुहुन्छ। कुनै पनि विश्वमा एउटा अमेरिका राष्ट्रपति होस् या बेलायतको प्रधानमन्त्री होस् 2 चोटि भन्दा बढ्ता भएको रेकर्ड पाइँदैन। हेर्नु दुर्लभै हुन्छ। त्यस्तो कुरा इच्छा पनि राख्दैनन्। र के अद्भुत तात्विकतिर हो भने कि भ्लादिमिर पुटिन हुन पर्यो होइन? अब त्यो किनभने रसियन जनताले मन पराएर कहिले प्रधानमन्त्री पनि हुने, कहिले राष्ट्रपति पनि हुने, त विभिन्न तरिकाले हुन्थ्यो, आफ्नो ठाउँमा रह्यो। होइन भने यस्तो रेकर्डै नभएको रेकर्डतिर उहाँहरू दौडिराख्नु भएको छ। तर एउटा गाउँले भाषा भन्न आयो मलाई। कहिले काहीँ कस्तो हुन्छ भने यो सुमारिएको गोरुले गाईलाई फर्टिलाइज गर्दैन भनिन्छ कि होइन? बहर खोजिया हुन्छ, ओगटिराखेको हुन्छ बुढा गोरुले, न आफूले त्यो फर्टिलाइज गर्छ न बहरलाई छोडिन्छ भने जस्तो उहाँहरू चाहिँ सम्मानित तरिकाले एउटा प्रधानमन्त्री भइसक्यो मान्छे। अब उहाँले सुरक्षाका सुविधाका कुराहरू पनि छ, थुपक्क बसे हुन्छ। उहाँले नयाँ पिँढीलाई सम्भवतः यो जिम्मेवारी सुम्पे पनि हुन्छ जस्तो लाग्छ। र इभन वर्तमान प्रधानमन्त्रीलाई मैले अनुरोध गर्दछु केमा भन्दाखेरि उहाँले धेरै राम्रा काम अहिले गर्नुभएको हो भन्दछु, उहाँको मूल्याङ्कन गर्ने हो भने। तर उहाँले म यति यो स्तर यो हाइटमा ल्याएँ,
अब म सम्मानित तरिकाले राजनीतिको जिम्मेवारी नयाँ पुस्तालाई दिन्छु अथवा अन्यलाई दिन्छु भन्ने भनिदिएर बस्दै भए सम्भवतः मेरो मन पनि पलाउँथ्यो कि कुनै 4 डोबाटोको ठाउँमा उहाँको शालिक राख्न योग्य मान्छे। तर हेर त बोलाइ, हेर त तरिका, यसले गर्दाखेरि उहाँको छवि ह्रास भइराखेको अनुभूति भइरहेछ हामीलाई। उहाँले जति कमाउनु भयो इतिहासको पानामा एउटा जङ्गी उदय हुँदैछ भनेर पनि विगतमा मैले कुनै अन्तर्वार्तामा भनेको थिएँ। उहाँ जङ्गी नै हो एक किसिमको। समयले अवसर दिएको थियो उहाँलाई, त्यो दिएको थियो, उहाँले गर्नेतर्फ अनुभव पनि हुन्थ्यो। उहाँले सुरुवात गरिसक्नु। पृथ्वीनारायण शाहले अहिले भन्दा ठुलो विशाल नेपाल उहाँले सृष्टि गरेकै होइन कि, उहाँको उत्तराधिकारी गरेका थिए। त्यस्तै तरिका उहाँ जब सुरुवात गर्नुभएको थियो उहाँले चट्ट स्वास्थ्यले साथ दिएन अथवा म धेरै गरेँ, मैले यतिसम्म गरेँ, म 74 बिसाउँछु, साथीहरूले भारी बोक्नुहोस् भनिदियो भने सकिएको थियो। अर्कोतर्फ उहाँहरू 3 जना प्रधानमन्त्रीको त अब के कुरा गराउनु खोइ। अब यिनका कलह छन्, यिनका स्वार्थ छन्, छताछुल्ल भएर पोखिराखेका छन्। घरिका बालुवाटार, घरिका खुमलटार, घरिका शीतल निवास, यो घरिका यता कोटेश्वरतिर कता बैठक हुन्छ भन्छन्। तर यिनका स्वार्थले हामीले यत्रो परीक्षण गर्दा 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 अवलम्बन गरेको सिस्टम नै फेल हुन लाग्यो, सिस्टमै खराब रहेछ भनेर औँलो चाहिँ सिस्टमतिर फर्काउनु पर्ने दिन आयो के? आयो। अब बडा सिस्टमलाई दोष लगाउन मिल्ने कि नमिल्ने? सिस्टमलाई त दोष लगाउन मेरो तर्फ, म एउटा राजनीति शास्त्र विद्यार्थीको कारणले मिल्छ जस्तो मलाई लाग्दैन। किनभने जुनसुकै सिस्टमलाई सञ्चालन गर्ने भनेको त्यसको एक्टर्स अथवा नेतृत्वकर्ता हो। डुङ्गा खराब होइन होला, यो डुङ्गा कहिलेकाहीँ पाल परेको हुनुपर्छ। उही लोकेन्द्र चन्दले भने जस्तै मेरो डुङ्गामा आए मुसाहरू अनि पाल पारेर भित्र पानी छिराएर मलाई समेत भए भने त्यो त होइन। यो डुङ्गा राम्रो हो। अहिले मैले बिन्ती गरिसकेँ, श्रोताहरूलाई जानकार गराइसकेँ कि नेपालमा हुन सक्ने सम्भावनाका राजनीति प्रणालीप्रति हामी बढी अभ्यास गऱ्यौँ। तर हाम्रो आफ्नो मौलिक राजनीति प्रणाली सोचतर्फ नै लागेनौँ। हाम्रा संस्कृति, रीतिरिवाज, आर्थिक सामाजिक स्थितिमा आधारित भएको राजनीति प्रणाली अभ्यास गर्न तर्फ हामी उन्मुख भएनौँ। एउटा कुरा, किनभने हामीले के गरिरहेका छौँ, संसदीय प्रणाली वेस्टमिनिस्ट्रियल मोडेलको संसदीय बेलायती संसदीय व्यवस्था हामीले ल्याएका छौँ। अहिले गएर फेरि हामी आफ्नो नाच्न जान्दैन, आँगन टेढो भने चाहिँ फेरि सङ्घीय संरचनामा गएका छौँ। त्यो लोकतन्त्र अथवा गणतन्त्र ल्याइयो, त्यो पनि कुनै ठुलो कुरो संवैधानिक राजा थिए, त्यो संवैधानिक राजाले केही लुत्तो लाउनेवाला थिएन, त्यसलाई फाले कुनै बहादुरी गरेको मैले मान्दिनँ। तर यस्तै ढङ्ग र रङ्गले काम गर्ने हो भने मान्छे इतिहासपट्टि पनि फर्कन्छ है, त्यो आफ्नो ठाउँमा रहन्छ। तर हामी अलिकति के भएन भन्दाखेरि यस्तो अभ्यास गरिरहेका छौँ कि हामी कति सम्भव कति असम्भवका कुराहरूलाई अङ्क नै नगरिकन हामी धेरै काम गरिरहेको कारणले अहिले हामी धेरै अनुभवै नभएको व्यवस्थामा एक्टिङ गरिरहेका छौँ, काम गरिरहेको, परीक्षण गरिरहेका छौँ। विदेशीले यस्ता कुरामा गरिरहेका छन्। विदेशी नै कस्ता विदेशी, आफ्नो देशमा पटक्कै केही तातो भुत्लो गर्न नसकेका मान्छेलाई हाम्रो देशमा चाहिँ ट्रेनिङ थलोबाट यो विदेशी सहयोग र ऋणमा पठाउँछन्। तिनीहरूले यहाँ सिकेर गएर अरू ठाउँमा विज्ञ भन्दछन्। त्यस्ता विज्ञ अथवा त्यस्ता व्यक्तिहरू लहैमा एनजिओ मार्फतबाट देशको स्थिति ध्वस्त गरेछ। अब तपाईँले यो राजनीति प्रणालीको कुरा, राजनीति पृष्ठभूमिमा जान खोजिरहेको थियौँ कि हामीले यस्तै अहिले सिस्टमलाई दोष लगाउन मिल्दैन भन्दै गर्दा हामीले 46 साल पछाडिको उपलब्धिलाई यसै गरी गुमाएका हौँ। 47 सालको संविधान हामीले यसै गरी गुमाएका हौँ। संविधान सभा लगभग हामीले यसै गरी झन्डै गुमाएको परिस्थिति थियो। राजा ज्ञानेन्द्र शाहको त्यो शासनकाल पनि यसै गरी प्रयोग गर्दै गुमेको अवस्था हो भन्दा अहिले पनि त हामी त्यही कालखण्डमा छौँ नि त भन्दा के हामी पनि यो परीक्षण हुँदाहुँदै सिस्टमै गुमाइराखेका त छैनौँ भनेर मैले त्यता जोड्न खोजेँ। तर यो गुमाउने सम्भावना कसले हो? यसका नाइके अथवा यसका माझीहरूले गर्ने भयो भन्दैछु। नाइके त भन्दैन, माझी। 46 साल कसले गुमाए भन्दा यी तपाईँले भनिराखेकै माझीहरूले गुमाए। 47 सालको संविधान पनि यिनै माझीहरूले गुमाए। जो त्यति बेला थिए नि, अहिले पनि त्योभन्दा बाहेक अनुहार त हामी देख्न सकेका छैनौँ नि त। छैन। कोही उमेरका कारणले मरे गए, बिलाए, त्यो आफ्नो ठाउँमा रह्यो, उहाँहरूलाई सम्मान गरौँ, पितृ हुन्
है। अब श्राद्ध आउन लाग्छ, उहाँलाई श्राद्धमा एकचोटि सम्झलान् उहाँका सन्तान। तर हामी नेपालीले सम्झने ठाउँ रहेन के, सबभन्दा गाह्रो कुरा यो रह्यो। हामी नेपालीले सम्झने कुरा के हो भने जुनसुकै यहाँ राष्ट्रपति शासन प्रणाली ल्याए पनि, प्रधानमन्त्री शासन प्रणाली ल्याए पनि हुने कुरो तात्विक कुरो केही दिन राष्ट्रपति चलाउने परिकल्पना गर्ने यहीँ अहिले हुनुहुन्छ नि पूर्व प्रधानमन्त्रीहरू। खोइ उहाँहरूको काम गर्ने तौर तरिका यस्तै भयो भने अहिले नेपालमा अझ परिवारतन्त्र छ उहाँहरूको। हिजो राजतन्त्र थियो, राजतन्त्रमा ढाडिएका किर्णहरू थिए होला, त्यहाँ अब चुस्नुपर्ने आवश्यकता थिएन होला। उहाँहरू भुतभुत झरे सम्मानित तरिकाले कोही राजकुमार भएको थिए, कोही राजकुमारी भएको थिए, बसिया थियो होला। तर अहिले त यहाँ परिवारतन्त्र त यत्र तत्र व्यापक छ त, विभिन्न नामबाट। जनजातिको कोटाबाट होस् वा आरक्षणको कोटाबाट होस् या केबाट, अझ वास्तव भन्ने अब रुकुम पश्चिमका घटना जस्ता कुराहरू पनि यहाँ अझ त्यो कुराले धेरै कुरा प्रश्रय पाउँदै गयो भने त्यस्ता कुराहरूलाई पनि संवेदनशील तरिकाले सोचिएन भने धेरै काण्डहरू आउँछन् देशमा। त्यसैले हामी त्यतातिर छौँ। अझ तपाईँले एक दिन त यस्तो बहस छोडौँ, विकास निर्माणका कार्यक्रमहरू के भइरहेछन्, हाम्रो सम्पूर्ण आर्थिक संरचना अथवा देशको स्रोत साधन कहाँ कसरी खर्च भइरहेको छ कि अख्तियारले मात्रै सम्पूर्ण कुरालाई निमित्यान्न पार्ने क्षमता राख्दछ। अख्तियारलाई त्यो क्षमता दिएका छौँ र हामीले। अख्तियारकै पदाधिकारीहरू कसले नियुक्ति गरेको हो है? न्याय परिषदमा को छन्? अनि न्यायालयबाट के चिज हुन्छ भने कति आशा गर्ने कति आशा नगर्ने लगायत अहिलेका जनप्रतिनिधिहरू स्थानीय तहका भनौँ, स्थानीय सरकार भन्छु म त, उहाँहरूले बढाएका सुविधा र उहाँलाई छाडातन्त्र भएको अधिकार उहाँहरूले कार्यान्वयन गर्न सकिरहनु भएको छ कि छैन, उहाँहरूको त्यो क्षमता छ कि छैन, बडा प्रश्नवाचक चिन्ह आइरहेछ नेपालमा। यी तर्फ त हामी बहसै गरेका छैनौँ। यसले के गर्छ, विकृति र विसङ्गति निम्त्याउँछ, बानी बिगार्छ, स्पोइल गर्छ। बानी बिगारेपछि सानैदेखि लागेको बानी भन्ने हाम्रो नानीदेखिको बानी भन्छन्, नानीदेखिको बानी कहाँ छोड्छ खानी भन्ने अवस्थाबाट हामी अगाडि गुज्रिरहेका छौँ। किनभने दण्डहीनता, भ्रष्टाचार, छ्यापछ्याप्ती यत्रो सक्रिय छ तापनि सक्रिय संस्थाहरू छन् नि होइन, सतर्कता केन्द्र छ, अख्तियार छ, सुरक्षा निकायहरू छन्, स्थानीय प्रशासन छ, दुनियाँभर छ, तर पनि काम अगाडि गएको छैन, पनिस पनि भएकै छैनन्। फेरि यताका नाममा उताका नाममा हिजो विभिन्न अभियुक्त भएको अक्षम्म दण्ड भएर जेलमा बसेका मान्छेहरू पनि फटाफट पार्टीतिर लाइन भएर पार्टीले त्यस्तालाई समेत क्षमा दिँदै छुटकारा गराउँदै आफ्नो पार्टीका लठेत बनाउँदै शासन गर्ने तर्फ हुनुहुन्छ। त्यसै कारण मलाई कता कता दुःख लाग्छ, यति माथि हामी जस्ता दुई चार अक्षर पढेका मान्छेले सराप्नु ठिक होइन, अब कसरी जान्छ भन्ने कुरातर्फ हामीले अलि सकारात्मक सोच राखौँ भन्दछु। अब यहाँनिर हामीले आजका दिनमा यो राजनीतिक स्थायित्व, यो एउटा शक्तिशाली संविधान, शक्तिशाली हाम्रो संयन्त्रहरू बनिसकेको बेलामा बहस चाहिँ केमा गर्नु पर्थ्यो? यति बेला बहस चाहिँ केमा हुनुपर्छ? हामी बडो निराशाजनक बहसबाट गुज्रेर आयौँ नि। हामीले 1991-92तिर हो अथवा 48 सालतिर एउटा अध्ययन गरेका थियौँ। यो जुन प्रजातन्त्र पुनर्स्थापनालाई आन्दोलन भयो 49 दिने, अनि विभिन्न ठाउँमा ठुलो घटनाहरू पनि भए, पोखरा, जनकपुर, काठमाडौँ होइन, धेरै मान्छे क्षति पनि भयो। अनि त्यो संसदीय के अरे पञ्चायती व्यवस्थै उन्मूलन भयो। त्यसपछि हामीले के प्रोजेक्सन गरेका थियौँ, अब आउने यो संसदीय व्यवस्था अथवा बहुदलीय व्यवस्थाका चुनौतीहरू के हुनेछन् भन्ने कुरा थियो। सर्वप्रथम त्यतिखेर आम मानिसहरूको भनाइ कुरो के थियो भन्दाखेरिमा गरिबी पहिलो कुरो अर्थ आर्थिक विकास, दोस्रोमा राजनीति सिद्धान्त र अनुशासनमा विचलन उन्मुख हुन्छ भन्ने कुरा, अरू धेरै कुराहरू छन्। र त्यो पञ्चायती व्यवस्था कसले उन्मूलन गर्यो भन्ने कुरो, त्यसका स्टेक होल्डर पनि, त्यसका फ्याक्टर्स पनि पञ्चायत इट्सेल्फै 1/4 जिम्मेवारी थियो।
त्यस्तै गरेर विदेशी सञ्चार माध्यम कान्तिपुर लगायत स्वदेशी कान्तिपुर लगायत अरू विदेशी माध्यम BBC लगायत भारतीयहरू लगायत यिनीहरू पनि जस थियो है। अनि विद्यार्थी र त्यसका निर्णायक थिए। राजनीतिक दल भनेको अलि तल थियो, 6-7मा थियो। त्यसो हुँदा हामी के भन्दछौँ भने अहिले हामी कहाँ हुनुपर्ने हो भने राजनीतिक प्रणाली हामीले सेट गर्यौँ हो। हिजो 47 सालको संविधानमा संवैधानिक राजतन्त्रात्मक थियो भने त्यसलाई पनि छोडेर हामी गणतन्त्रमा गयौँ। अनि हिजो विकेन्द्रीकरणबाट देश विकास भएन, त्यसको अक्षरशः पालना भएन, त्यसो हुँदा अधिकार तल गएन। त्यसै कारण अधिकार सम्पन्न स्थानीय सरकार भएन भने हामीले सङ्घीय संरचना अनुसार 753 वटा स्थानीय सरकारको अधिकार सम्पन्न गरियो। 22 वटा अधिकार थप 15 वटा सामूहिक अधिकारमा ल्याएर सशक्तिकरण गरिएको छ। तर हामी त्यसको उपलब्धिलाई अब कसरी अभ्यास गर्ने भन्ने भन्दा पनि पदमा जाने 5 वर्ष कसरी टिकेर कसरी कमाएर आशाका सन्तानलाई हुने। किनभने हामी चाहिँ आस्थाको राजनीति सिद्धान्त हो, राजनीति जनप्रिय राजनीति लोकप्रिय राजनीति भन्दा पारिवारिक राजनीति उन्मुख भयौँ। छोटो छोटो साना साना स्वार्थमा लाग्यौँ र पार्टीपट्टि हाबी भयो। पार्टी हाबी हुनुको परिणाम नै अहिलेको सरकारमाथिको दाबी हो के। पार्टीले त एउटा नीतिगत तर्फबाट चुनावमा गएर जनमत ल्याएर सरकार गठन गर्ने हो। सरकारमा गइसकेपछि त पार्टीपट्टि उत्तरदायी होइन नि त त्यो सरकार, त जनतापट्टि उत्तरदायी, सदनपट्टि उत्तरदायी हुनुपर्नेको ठाउँमा अहिलेको खोजिएको कुरो के हो त भन्दा हामी पार्टीपट्टि उत्तरदायी हुनु पर्यो, हामीले पार्टीले पनि मान्नु पर्यो भन्ने कुराहरू हो क्या। फेरि के का लागि परिवर्तन, के का लागि भन्नुहोस् त? ओलीको ठाउँमा गोली गएर के हुन्छ? नयाँ भइदिएको भए यिनले केही गर्थे कि भन्ने एउटा भरोसा रहन्थ्यो कि एउटा भ्रम हुन्थ्यो होला। भ्रम हुन्थ्यो तर टेस्टिफाइड सम्म त अब गएको पितृल नभनौँ। कमरेड मदन भण्डारी भयो भने के हुन्थ्यो होला र? टेस्टिफाइड नभएको कुरो र समात्न नसकेको माछो फुत्केको माछो ठुलो हुन्छ भने जस्तै हो। त्यो त कल्पना नगरौँ। परिस्थिति यही हो, स्वभाव यही हो। सानैदेखि लागेको नानीको बानी भयो। त्यसै कारणले यस्ता चिजहरूमा हामी फसिएका कारणले अलि हामी यतातिर छैनौँ। सम्भवतः हामी सुधारिनुन्मुखतर्फ अब हामी जानुपर्छ। देशका जनता, देश अहिले वैदेशिक नीति हेर्नुहोस् त कहाँ पुगेको छ। हामी वैदेशिक मामलासम्म नै सोचौँ। अहिलेको यो भूमण्डलीय परिक्रममा प्रभावमा अब हामी अछुत हुँदैनौँ। बोल्ने तरिका, त्यसमा काम गर्ने एक्टर्स, तिनलाई सल्लाह दिने सल्लाहकारको पङ्क्ति, ती सल्लाहकारको शैक्षिक पृष्ठभूमि, यावत कुराहरू हेर्दाखेरि सम्भवतः अब हामी अलिकति पुनर्विचार गर्नुपर्ने, रिभ्यू गर्नुपर्ने, फर्केर हेर्नुपर्ने अथवा हाम्रो विषयमा हामी नि मूल्याङ्कन गर्नुपर्ने स्थितिमा छौँ कि जस्तो लाग्छ मलाई। हुन्छ डाक्टर साहब, लगभग समय सकिएको छ। समय संवादको लागि धन्यवाद। हस् ल। प्राध्यापक डाक्टर प्रेम शर्मा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, ग्रामीण विकासविद, पर्यटनविद पनि हुनुहुन्छ, स्थानीय सरकार विज्ञ पनि हुनुहुन्छ। समग्रतामा नेकपाभित्र देखिएको अहिलेको यो कचिङ्गल, विशेष गरी घिउ बेचुवा र तरबार बेचुवा, हट्टियामा गएर पिँडालु बेच्ने घिउ बेचुवा अनि काठको तरबार बनाएर बेचेर फसाई भन्दै घर फर्किने अर्को तरबार बेचुवा जस्तै राजनीतिक समीकरणमा नेकपाको नेतृत्व अहिले फसिराखेको छ। र हामी भनिराखेका छौँ, एकपटक सरकारको नेतृत्व गरेर असफल भइसकेका र सरकारबाट बहिर्गमनको एउटा पगरी गुथिसकेका तिनै नेता अहिले पदमा जान जुन रूपमा मरिहत्ते गरिराखेका छन्। यो श्रृङ्खला 2046 सालको राजनीतिक परिवर्तन पछाडि चलिराखेकै छ। 46 सालको राजनीतिक परिवर्तन पछाडि राजनीतिक सतहमा जे जस्ता अनुहार थिए तिनै अनुहारले अहिले पनि राजनीति ओगडिराखेको सन्दर्भमा उनीहरूकै कारण 46 सालको परिवर्तन असफल भयो, उनीहरूकै कारण 47 सालको संविधान असफल भयो, उनीहरूकै कारण पछिल्लो समयमा संविधान सभा झन्डै झन्डै असफल भएको अवस्था थियो। खिलाराज रेग्मीले आएर त्यो उद्धार नगरिदिएको भए परिस्थिति अर्कै बन्ने अवस्था थियो र यिनीहरूकै कारण कतै अहिलेको यो संविधान, यो सिस्टम पनि असफल त भइराखेको छैन।
के का लागि झगडा गरिराखेका छन् नेताहरू, के का लागि झगडा केन्द्रित भइराखेको छ नेकपाको नेतृत्व तहमा। आफ्नै पार्टी छ, आफ्नै अध्यक्ष सरकार चलाइराखेका छन् अनि आफैहरू फेरि सरकार परिवर्तनका लागि, नेतृत्व परिवर्तनका लागि नेकपाका नेताहरू अहिले किन लडिराखेका छन्। यही समग्र अत्यास लाग्दो र पट्यार लाग्दो राजनीतिक घटनाक्रममा हामी जोडिएका थियौँ। 2006 साल यताको राजनीतिक परिवर्तनको सन्दर्भमा केन्द्रित थियौँ। समय र संवादका लागि म डाक्टर प्रेम शर्मालाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।